कांग्रेस त आरजू राणा को फरिया भित्र लुके जस्तो लाग्न थाल्यो के कांग्रेसमा युवाहरू गगनजी कता जानुभयो विश्व प्रकाश खै आफ्नो धनराज गुरुङको त्यत्रो आयो मिडियामा खै समातेको माओवादीको त कुरै नगर्नुहोस् कम्युनिस्टहरू भनेको त हेर्नुहोस् लुट्ने मार्ने खालकै सिद्धान्तको हुन् क्या समातिनु कति दिन हामीलाई समातेर जेल राख्छन् नेपालको त्यति धेरै ठुलो जेल कहाँ छ सबै नेपालीलाई समातेर राख्ने क्षमता आन्दोलन भनेको तपाईँको करेन्ट रूपमा बढ्दै जाने कुरा भएको हुनाले छिटोभन्दा छिटो उहाँ तपाईँको एउटा जनताको नेता हो उहाँलाई चाहिँ छोडिदिनुपर्छ कसरी दुर्गा सरलाई चाहिँ थुन्ने भन्ने कुरा एउटा उनीहरूले प्लान गरिरहेको थिए अनि यसैमा ज्वाला बहिनीलाई काहीँ युज गरेको त हुन सक्छ है अब उहाँलाई तपाईँको तिन दिनभित्रमा छोडेन भने त तपाईँको देशैभरि तपाईँको हामीलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाउने मेरो नेतालाई सुरक्षा थ्रेटबाट हामी दुःख मान्थ्यौँ साँच्चीकै नेता भइदिएको भए सत्य कुरा बाहिर ल्याइदिनु भयो जुन कुरा हामीलाई थाहा थिएन होइन अनि उहाँले धेरै दुश्मन पनि कमाउनु भयो क्या बहालवाला प्रधानमन्त्रीहरू नेता बन्न सकेनन् क्या राजनेता हुन सकेनन् केवल लुटेर भ्रष्टाचार देश बेचुवा राष्ट्र घाती भयो क्या बहिनीसँग म सम्पर्क छु बहिनी भला पनि लाग्छ म हेर्नुहोस् कसैको पनि चरित्रमा त्यसरी दाग लाउँदिनँ पपुलेरिटी कमाइरहनु त प्लस एउटा भुइँ मान्छेको आवाज सहारा दुर्गा सरको आवाजले गर्दा धेरै मान्छे सुसाइड गर्नु मर बाँचेका छन् क्या एकपल्ट दुर्गा सरलाई नै दाजु यस्तो यस्तो तपाईँले मेरो बारेमा किन बोल्नुभयो यो त मलाई दुःख लाग्यो मिडियामा आएको कुरा त गलत थियो भने हुन्थ्यो किन बहिनीसँग म पनि सङ्गत गरेको छु क्या बुझ्नुभयो यहाँ पक्कै समथिङ इज रङ छ जस्तो लागिरहेको छ कविता मैम स्वागत छ फेरि यहाँ माइती घर मण्डलामा उपस्थित भएको देख्यौँ किन आज चाहिँ फेरि यो अत्याचार अन्यायको विरुद्धमा दुर्गा सरले जुन भुइँ मान्छेको आवाज निकालिरहनु भएको थियो होइन त्यस्तो मान्छेको आवाज दबाउनको लागि जुन खेल खेलियो त्यसको विरुद्धमा आएको तपाईँ त्यसको विरुद्धमा आएको भन्दै गर्दा एकजना महिलाले नै उहाँलाई चाहिँ मलाई मेरो चरित्र हत्या गरियो मैले चाहिँ न्याय पाऊँ मैले बाँच्ने आधार मेरो केही भएन भन्ने खालको चाहिँ उहाँले आफ्नो उसमा दिएको छ होइन अभिव्यक्ति पनि त्यही भन्नुभएको छ र उहाँको मुद्दा पनि त्यही सम्बन्धित दर्ता भएको छ उहाँले फेसबुकबाटै भन्नुभएको छ होइन तर मलाई यस्तो लाग्छ कसैले पनि महिला या पुरुष एउटा साधारण पब्लिकको चाहिँ चरित्र हत्या चाहिँ गर्न पाइँदैन यो म स्वीकार्छु हो तर मलाई के लाग्यो भने आजभन्दा 4-5 वर्ष अगाडि लकडाउनको समय थियो होला सायद हामी घरमा बस्दा हेर्दाखेरि कान्तिपुर मिडियाको लोगो दुरुपयोग गरेर कसैले ज्वाला सङ्ग्रहालय बहिनीको निकालेको थियो नराम्रो शब्दहरूमा अनि त्यतिखेरै मैले कमेन्ट गराएको थिएँ एउटा महिलालाई कति साह्रो निच गरेर नेपाली समाजले बोलिरहेछ हाम्रो संस्कार यही हो त यो हुन सक्दैन किन त बहिनीसँग म सम्पर्क छु बहिनी भला आफ्नो लाग्छ म हेर्नुहोस् कसैको पनि चरित्रमा त्यसरी दाग लाउँदिनँ मलाई विश्वास लाग्दैन ज्वाला बहिनी त मेरो अति माइडियर बहिनी हो र ठिक हुनुहुन्छ तर त्यही न्युज हेरेर हामीले पनि बोल्ने भनेको मिडियै हो क्या मिडियाले नै के गर्छ अवेरनेस गर्छ होइन सूचित गर्ने भएकोले दुर्गा सरले पनि त्यही न्युज हेरेर उहाँलाई पनि भ्रम परेर उहाँले सायद बहिनीलाई भन्नुभयो जुन उहाँको गल्ती थियो होइन तर साइबर ब्युरोमा हाल्नुभन्दा अरे एकअर्कासँग म्युचुअल अन्डरस्ट्यान्डिङ गएको हुन्थ्यो किन दुर्गा सरले एउटा पपुलेरिटी कमाइरहनु भएको थियो प्लस एउटा भुइँ मान्छेको आवाज सहारा दुर्गा सरको आवाजले गर्दा धेरै मान्छे सुसाइड गर्नु मर बाँचेका छन् क्या हामी अभियन्ताहरूलाई पनि हामीसँग आएर पनि भनेका छन् दुर्गा सर नभएको दिदी हामी कतिजना सुसाइड गर्थ्यौँ भनेर त्यस्तो अहिले उहाँ एउटा गरिबहरूको लागि सहारा भनेर आउनुभएको अवस्थामा उहाँको बोली किन राज्य त यस्तो दमन अवस्थामा पुगेछ राज्य शासकहरू भने चाहिँ काङ्ग्रेस र कम्युनिस्ट सरकार छ न काङ्ग्रेस यहाँ डेमोक्रेसी भयो होइन काङ्ग्रेसले पनि डेमोक्रेसीको सिद्धान्त भुल्यो कम्युनिस्टहरू भनेको त हेर्नुहोस् लुट्ने मार्ने खालकै सिद्धान्तको हुन् क्या उनीहरूबाट त हामीलाई केही आशय छैन कम्युनिस्टबाट एउटा काङ्ग्रेसबाट अथवा अलिअलि आस्थ्यो त्यो पनि बिपी काङ्ग्रेसले सिद्धान्त बिपीको लिएर काङ्ग्रेसले ध्वस्त भने क्या काङ्ग्रेस त आरजू राणाको फरियाभित्र लुके जस्तो लाग्न थाल्यो क्या काङ्ग्रेस रहेन त्यही भएर देशमा डेमोक्रेसी रहेन तर यो हुनु दुःख लाग्दो कुरा हो क्या ज्वाला बहिनीले पनि
एकपल्ट दुर्गा सरलाई नै दाजु यस्तो यस्तो तपाईँले मेरो बारेमा किन बोल्नु भयो यो त मलाई दुःख लाग्यो मिडियामा आएको कुरा त गलत थियो भने हुन्थ्यो दुर्गा सरले पनि बहिनी सरी मैले त्यस्तो बोल्नु हुँदैन थियो कहिलेकाहीँ जिब्रो चिप्लिन्छ मिडियाकै कुरा बोलेको हो भनेर यो कुरा आफै मिलाएको हुन्थ्यो क्या जस्तै तपाईँले त्यही कुरो भन्दै गर्दाखेरि चाहिँ केही धेरै समय अगाडि होला त्यो सार्वजनिक भएको त तर यो समयमा आएर उहाँले यहीँ त रहस्य छ यहाँ अब हेर्नु सत्य त मलाई थाहा छैन मान्छेले शङ्कै गर्ने हो कता कता मलाई पनि यो कुरामा चाहिँ प्रश्न उठिरहेको छ किन बहिनीले अहिले आएर यो कुरा चाहिँ राख्नु भयो कहीँ उहाँलाई कसैले दबाब देखि किन दुर्गा सरले यस्तो यस्तो व्यक्तित्वको बारेमा सत्य कुरा बाहिर ल्याइदिनु भयो जुन कुरा हामीलाई थाहा थिएन होइन अनि उहाँले धेरै दुश्मन पनि कमाउनु भयो क्या उहाँ एकदमै हिम्मतिलो मान्छे आँटिलो मान्छे अनि त्यही भएर कसरी दुर्गा सरलाई चाहिँ थुन्ने भन्ने कुरा एउटा उनीहरूले प्लान गरिरहेको थिए अनि यसैमा ज्वाला बहिनीलाई काहीँ युज त गरेको त हुनसक्छ है म हेर्नुहोस् 100% स्योर छुइनँ तर परिवेश हेर्दाखेरि कता कता यो प्लान अनुसार ज्वाला बहिनीलाई चाहिँ उक्साएर हाल हाल तेरो बारेमा यस्तो भनेर गरेर ला नभए उहाँ आफै एकदमै जेन्टल बहिनी हो ज्वाला बहिनी त्यस्तो होइन एकदमै भला आदमी समझदार बहिनी हो किन बहिनीसँग म पनि सङ्गत गरेको छु क्या बुझ्नुभयो यहाँ पक्कै समथिङ इज रङ छ जस्तो लागिरहेको छ जस्तै तपाईँले यही कुरो भन्दै गर्दा हिजो हाम्रो अभियन्ता दुर्गा प्रसाईज्यूलाई पक्राउ गर्दै गर्दा उहाँले के भन्नु मेरो शरीरमा एक थोपा रगत रहिन्जेलसम्म केपी ओलीलाई छोड्दैन भने जस्तै अमेरिका उहाँ जानुभएको थियो अमेरिकाका प्रहरीले शुद्ध तपाईँ कार्यक्रम नगर्नुहोस् हामी सुरक्षा दिनु सक्दैनौँ भनेको अर्थ चाहिँ के ल यो त हाम्रो लागि नेपालीको लागि खुसी कुरा हो मेरो नेतालाई सुरक्षा थिएको हामी दुःख मान्थ्यौँ साँच्चीकै नेता भइदिएको भए हाम्रो अहिले जति पनि सरकारमा गए भूपू प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीहरू नेता बन्न सकेनन् क्या राजनेता हुन सकेनन् केवल लुटेर भ्रष्टाचार देश बेचुवा राष्ट्रघाती भयो क्या नागरिकता बेचुवाहरू भए हाम्रो लागि त खुसी हो अमेरिका जस्तो देशले सुरक्षा दिन सक्दैन भने चाहिँ मेरो देशले यिनीहरूले कहाँ सुरक्षा दिन सक्छ जुन देशमा राजालाई सुरक्षा दिन नसकेको देशले उनीहरूले दिन्छ यो त हामी जनताको लागि एकदमै ह्याप्पी न्युज हो हामी त चाहन्छौँ यस्तो खबर सुन्न पाऊ कि उनीहरूलाई छिटै हार्दिक श्रद्धाञ्जली गर्न पाऊ भनेपछि यस्तो अहिले जुन किनभने दुई चारजना नेता मरेर मेरो नेपाल आमा बाँच्छिन् भने मेरो आमा सधैँ अमर हुन्छन् भने दुई चारजना नेता सपुत भए उनीहरू मरेकै ठिक लाग्छ मेरो सिद्धान्तमा तर मेरो नेपाली आमा मर्नु हुँदैन बुझ्नु न मेरो आमा बाँच्छिँदा यी राष्ट्रघाती मर्छन् भने जो नेताले जसले जसलाई मार्छ नि म उनीहरूलाई सल्युट गर्छु किन राष्ट्रघातीहरूलाई मारेकोमा हामीलाई दुःख हुँदैन तर देशप्रेमीमाथि अन्याय अत्याचार गऱ्यो भने त्यो हामीलाई पीडा हुन्छ हामीलाई त्यो सहन हुँदैन बुझ्नु भएन यो देशमा देशप्रेमीको खाँचो छ तर अहिले यी राष्ट्रघातीहरूले छानी छानी देशप्रेमी राजाप्रेमी भेष लाउँदा एउटा मनपर्ने मान्छेको भेष लाउँदा थुन्ने यो चाहिँ अति नै गरेको अत्याचार अन्याय अत्याचार निरको शब्दै छैन क्या शब्दकोशमा यिनीहरूले गरेको आतायताईको बारेमा शब्दकोशै छैन र युवाहरूले देश बनाउँछ भन्थे छैनन् काङ्ग्रेसमा युवाहरू गगनजी कता जानुभयो विश्वप्रकाश खै आफ्नो धनराज गुरुङको त्यत्रो आयो मिडियामा खै समातेको आफ्नै आरुजी राणालाई जेल लग्नुको साथमा परराष्ट्र मन्त्री बनाएको छ होइन भन्नुहोस् न यहाँ कतिसम्म जनतालाई मूर्ख बनाइरहेछन् त कहिलेसम्म यिनीहरूको अत्याचार हामीले हुनसक्छ यहाँबाट छुट्टी मिति मलाई पनि समात्न सक्छु यिनीहरूले जे पनि गरिदिन्छन् क्या समातिनु कति दिन हामीलाई समातेर जेल राख्छन् नेपालको त्यति धेरै ठुलो जेल कहाँ छ सबै नेपालीले समातेर राख्ने क्षमता जब आगो बोल्छ नि अन्याय जब हुन्छ नि अनि मान्छे आगो हुन्छ क्या अन्यायमा मान्छे विरुद्ध बोल्छ क्या यो त एउटा आगो सल्किँदैछ हिजो राति झापामा देख्नुभयो होला राका जुन छ त्यत्रो जुलुस नेपाली भोलि अब बालकोटमा होला भोलि अन्त हुन्छ कतिजना प्रहरीले कन्ट्रोल गर्छ हामी हेर्दै जान्छौँ म त सबैजना तपाईँहरूको मिडियाबाट भन्छु अहिले आगो दुर्गा प्रसाई सरलाई समातेर जुन आगो यिनीहरूले लगाउने काम गरे यही मौकामा हो फलाम तातोको देशव्यापक रूपमा आन्दोलनमा छौँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा र राष्ट्रघाती एमसिसीको विरुद्धमा अहिले नै हो क्या हो कतिसम्म गद्दार गरेको संसदबाट पास गर्ने के आवश्यक थियो एमसिसी एउटा नाति सचिवले एग्रिमेन्ट गर्ने ठाउँमा हेर्नुहोस् देशलाई कस्तो भयो एमसिसीको सिद्धान्त भनेको तिब्बत मुभमेन्ट मेरो लागि भारत पनि उत्तिकै देश प्रिय देश भने चिन पनि मेरो लागि उत्तिकै हो क्या हामी कुनै पनि छिमेकी राष्ट्रको विरुद्धमा छैनौँ हामी नेपाली जनता चिनलाई पनि माया गर्छौँ भारतलाई पनि माया गर्छौँ तर राष्ट्रघाती एमसिसी ल्याएर यिनीहरूले तिब्बत मुभमेन्टमा जुन चिनसँग खतरा रोल खेल्दैछ नि भोलि चिन छुप्ने र नेपाल हेर्नुहोस् कि नेपालमा अब परिवर्तन हुँदा फेरि राजसत्ता आएर देश जोगाउन सक्छ होइन भने देशको अस्तित्व र हामी अस्तित्व मेटिँदैछौँ किन एमसिसी तपाईँहरू जानुहोस् राति साँझमा 7-8 बजे सधैँ एयरपोर्टमा जानुहोस् रे त्यहाँ हतियार हुलिरहेछ नि त्यो हतियार गुम्बाहरूमा राखेको भन्ने हामीलाई समाचार आइरहेछ हेर्नुहोस् मेरो देश सुरक्षित छ नि तपाईँ हामी सुरक्षित छैनौँ र काठमाडौँ त झन् सुरक्षित छैन अब
देश युक्रेन भइराछ 25 या 26 मा अब धेरै छैन 2 वर्ष भित्रमा देश युक्रेन भइराछ किन तिब्बत मुभमेन्ट हुँदा चीनले छोड्दैन बुझ्नुभयो त्यसैले सबैजना यही मौकामा जाग्नु पर्छ माइती घरमा जाग्ने होइन देश व्यापक रूपमा जाग्ने हो के देश सम्पूर्ण नेपालीको मेरो मात्रै देश होइन काठमाडौँको मात्रै देश होइन के काठमाडौँवासी नेपाली जनता अब जाग्नै पर्छ जहाँ जसले भेट्यो त्यही ठोक्ने बेला भयो अब यदि देशको रक्षा गर्ने भने हरेक नेताहरूलाई र देशलाई काङ्ग्रेस कम्युनिस्ट मुक्त समाज बनाउन सक्यो भने मात्रै देश रहन्छ नभए देश रहँदैन माओवादीको त कुरै नगर्नुहोस् हस् धन्यवाद धन्यवाद सर नमस्कार नमस्कार हजुरको परिचय पाउन मेरो नाम तेज नारायण कडेल हजुर हजुर जस्तै तपाईँ आज माइती घर मण्डलमा आउनुभएको छ यहाँ तपाईँहरूका साथीभाइ टन्नै छन् दुर्गा परसाईलाई हिजो मात्र पक्राउ गरिएको छ के साँच्चै दुर्गा परसाईलाई पक्राउ गर्दै गर्दा अन्यायपूर्ण प्रहरीको दमनको कारणले गर्दा पक्राउ अथवा नेपाल सरकारको त्यसमा हात छ कि छैन यसमा तपाईँको सम्बन्ध त नेपाल सरकारकै हात छ होइन प्रहरी भनेको त एउटा काम गर्न लगाएपछि उसले गर्ने कुरा हो होइन यसमा तपाईँको नितान्त तपाईँको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीकै तपाईँको यसमा हात छ अब किनभने उहाँले दुर्गा परसाईले जुन एजेन्डाहरू उठाउनुभयो गरिबका एजेन्डाहरू भुइँमान्छेका एजेन्डाहरू होइन बैङ्कका एजेन्डाहरू वित्तीय क्षेत्रका एजेन्डाहरू होइन सहकारीका एजेन्डाहरू उहाँको एजेन्डा भनेका तपाईँका लोकप्रिय एजेन्डाहरू थिए अब यिनीहरू भनेका त तपाईँको आज 34 वर्ष थिए लुटेर खान पल्केकाहरू थिए अहिले लुटेर अब हाम्रो लुट धन्दा चाहिँ दुर्गा प्रसाईले बन्द गराइदिन्छ भन्ने यिनीहरूलाई लागिसकेपछि अब कुन तरिकाले हुन्छ दुर्गा प्रसाईलाई चाहिँ तपाईँको यिनीहरूले फसाउने तपाईँको षड्यन्त्र गरेरै तपाईँको यो केपी शर्मा ओलीको ठाडो निर्देशनमा चाहिँ उहाँलाई यो पक्राउ गरेको ठाडो निर्देशनमा भन्नुभयो उहाँले पक्राउ परिसक्ने बित्तिकै के पनि भन्यो मेरो एक थोपा शरीरमा रगत रहे पनि म केपी ओलीलाई छोड्दिनँ र जसरी अहिले केपी ओली अमेरिका भ्रमणमा हुनुहुन्थ्यो उहाँले एउटा कार्यक्रममा चाहिँ आफूलाई सहभागी जनाउँदै सहभागितामा जनाउँदै हुनुहुन्थ्यो तर त्यहाँका अमेरिकन प्रहरीले तपाईँलाई हामी सुरक्षा दिन सक्दैनौँ कार्यक्रम नगर्नुहोस् भन्ने जुन खालको सन्देश आज आइराखेको छ यसलाई कसरी हेर्नु अब तपाईँको के छ भने अब अन्तर्राष्ट्रिय प्रहरीले त संरक्षण दिन शान्ति सुरक्षा दिन नसक्ने स्थिति भइसक्यो केपी शर्मा ओलीलाई भने अब नेपालका प्रहरी र नेपालका जनताहरूले त उहाँलाई नेपालमा आउने बित्तिकै उहाँ खुट्टै टेक्न दिने स्थिति छैन किनभने एयरपोर्टबाटै तपाईँको कालो झन्डाहरू देखाउने र उहाँलाई चाहिँ विरुद्धमा नारा जुलुस गर्ने भन्ने कुराहरू पनि छ समग्रमा उहाँले यो कुरा बुझिसक्नु भएको छ किनभने यो तपाईँको असोज 3 गतेका दिन दरबार मार्गमा गरिएको कुराहरू त्यसपछि तपाईँको यता यो गौरा पर्वमा उहाँलाई जनताले तिरस्कार गरेका कुराहरू यी सबै कुराहरूले गर्दाखेरि उहाँलाई के छ भने अब दमनको नीति ल्याएर उहाँलाई चाहिँ ठेगान लगाउँछु भन्ने उहाँले सोचिराख्नु भयो होला त्यो दमनको नीति त तपाईँको जति हामीले बललाई तपाईँको दबाउन खोज्छौँ बल त्यति नै तपाईँको विस्फोट हुन्छ त्यस्तै कारणले गर्दाखेरि अहिले जनताको आवाज र मनमनको आवाज दुर्गा परसाई नै हो त्यस कारणले दुर्गा परसाईलाई तपाईँको यो छिटोभन्दा छिटो तपाईँको रिहाइ गरेर अब नेपाली जनताहरूलाई आन्दोलन गर्नबाट तपाईँको बन्द गराओस् यदि उहाँले चाहिँ तपाईँको अझै थुन्ने तपाईँको अझै राख्ने तपाईँको गऱ्यो भने अब आन्दोलन भनेको तपाईँको आज 200, 400, 500, 1000 गर्दै तपाईँको भोलि थ्याक्न नसक्ने स्थिति आउन सक्छ र तपाईँको हिजो बङ्गलादेशमा पनि त्यस्तै काण्ड थियो श्रीलङ्कामा पनि त्यस्तै थियो होइन आन्दोलन भनेको तपाईँको करेन्ट रूपमा बढ्दै जाने कुरा भएको हुनाले छिटोभन्दा छिटो उहाँ तपाईँको एउटा जनताको नेता हो उहाँलाई चाहिँ छोडिदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो त्यही कारण तपाईँहरूले त्यो माग हो भन्दै गर्दा तर के पनि सुनिएको छ भने उहाँलाई नेपाल सरकारले पक्राउ कुर्जी जारी गरेको होइन साइबर ब्युरोमा उहाँ विरुद्धमा एकजना महिला जसको नाम ज्वाला सङ्ग्रौला ज्वाला सङ्ग्रौलाज्यूले चाहिँ मेरो चरित्र हत्या गरियो मेरो बाँच्ने आधार नै सिद्धिने गरी उहाँले अभिव्यक्ति दिनुभयो यो अभिव्यक्तिले मलाई जे पनि हुनसक्छ त्यही कारणले गर्दा उहाँलाई कारवाही गरियोस् भनेर दिएको छ भन्ने पनि सुनिन्छ नि त फेरि अब यस्तो छ त्यो त एउटा प्रतिनिधि पात्र मात्रै हो किनभने त्यो त्यति त्यो कुरालाई सामान्य कुरा थियो त्यो त साइबरमै बोलाएर पनि छलफल गराउन सकिन्थ्यो र टुङ्ग्याउन सकिन्थ्यो त्यसलाई त्यति ठुलो कुरा होइन यो तपाईँको खास दुर्गा परसाई र तपाईँको केपी शर्मा ओलीकै तपाईँको टकराव र उहाँले उठाएको एजेन्डामा जनताहरू बढी दुर्गा परसाईको पक्षमा भइसकेपछि उहाँलाई तपाईँको कुन ढङ्गले हुन्छ एउटा चाहिँ फसाउनलाई गरेको कुरा हो त्यो कुनै प्रतिनिधि पात्र हुन् उहाँको विषयमा कुनै पनि सामाजिक सञ्जालमा दुर्गा दाईले एउटा नाम किटाएरै तपाईँको उहाँलाई चाहिँ भन्नुभएको छैन कि यसले यो गर्यो भनेर त्यस कारणले यो राजनीतिक प्रतिशोध सान्नको लागि मात्रै गरिएको हो अब योभन्दा अगाडि लालबन्दीको कार्यक्रमलाई रोक्नको लागि पनि तपाईँको पक्राउ पनि जारी गरे त्यसैलाई तपाईँको एउटा कर्मीको रूपमा एउटा सिडी बनाएर अब कोहीलाई प्रयोग गरेको हो अब यसमा साइबर ब्युरो भन्नु पनि सरकारकै हो सरकार भन्नु पनि साइबर ब्युरो हो त्यस कारणले यो प्रधानमन्त्रीको ठाडै तपाईँको निर्देशन हो भन्ने कुरा हामीले चाहिँ प्रश्न रूपमा बुझेका छौँ र जनताले पनि बुझेका छन् अब यो तपाईँको
रोकिनेवाला छ। जसरी उहाँलाई आज तीन दिन को म्याद थप हिजोकै दिन ल्याएर हिजो राति नै तपाईलाई चाहिँ जिल्ला अदालतमा उपस्थित गराएर तीन दिन को म्याद थप गरिएको छ। साच्चै यो तीन दिन भित्र उहाँलाई छोडिएन भने साच्चै देशमा आगो बल्छ नै, अब जे पनि हुन सक्छ, गणतन्त्र ढाल्नकै लागि यस्तो खालको प्रपञ्च रचिएको हो भनेर कतिपयले भनिराखेको अवस्था छ। त्यतातिर पनि जाने कतै छ त्यस्तो खालको संकेत? अब उहाँलाई तपाईँको तिन दिनभित्रमा छोडेन भने त तपाईँको देशैभरि तपाईँको हामीले चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाउने हो, किनभने अब सङ्गठित हुँदैछन् मान्छेलाई, कतिपय अन्यल पनि छन् होइन, छोडिदिन्छ होला भन्ने पनि छ। तब उहाँले चाहिँ निषेध गरेर जब टार्गेटै गरेर राख्न खोज्यो भने त हामी चुप्लाएर बस्ने स्थिति छैन। हामी चाहिँ तपाईँको देशैभरिबाट उठेर यो आन्दोलनलाई चाहिँ अगाडि बढाएर यो व्यवस्था फाल्ने, जस्तै दुर्गादाले हिजो पनि भन्नुभयो गणतन्त्र ल्याउनको लागि म छ महिना जेल बसेर आएको भने, जस्तै अब यो गणतन्त्र फाल्नलाई पनि उहाँ बस्नुहुन्छ। हामी सडकबाट तपाईँको तताएर सडक हामी तताउँछौँ। भनेपछि यो हिजोको कारणले गर्दा अब देशमा गणतन्त्र जाने भयो, लोक अब त तपाईँलाई राज संस्था नै फर्किने हो त, तपाईँहरूको एजेन्डा पनि त्योसँग मिल्दो जुल्दो छ? राज संस्था त एउटा अभिभावकीय संस्था हो, किनभने उहाँलाई राज संस्था त कसैले हटाएकै छैन, राज संस्था यहीँ छ। त्यो राज संस्था तपाईँको एउटा कागजमा चाहिँ यताउता भए पनि समग्र रूपमा राज संस्था हटेको छैन, जनताहरूको धेरै तपाईँको यसमा चाहिँ ऊ छ, उल्लेख्य सहभागिता छ राज संस्थाको। अन्तमा के भन्नुहुन्छ? अन्तमा तपाईँको अब तिन दिनको म्याद थपेछ, तिन दिनभित्रमा पनि तपाईँको रिहाइ गरेन भने तपाईँको सम्पूर्ण देशवासीहरूले चाहिँ के गर्नु पऱ्यो भने आफ्नो ठाउँबाट आन्दोलनमा तपाईँको सरिक हुनु पऱ्यो, र यो उहाँले जुन उठाएका एजेन्डाहरू सबै जनताका एजेन्डा हुन्, किनभने यो लघुवित्त होइन ब्याङ्क, त्यसपछि तपाईँको यो सहकारी, यो सहकारी होइन राष्ट्र राष्ट्रियता धर्म संस्कृति यो सबै तपाईँको नेपाली जनताको एजेन्डा भएको हुनाले अब यो एजेन्डालाई सबैले, यो दुर्गा प्रसाईको मात्रै एजेन्डा नभएर सम्पूर्ण नेपाली जनताको एजेन्डा हो, सबै यसमा चाहिँ लागेर यो व्यवस्थालाई फाल्नुपर्छ, अनि मात्रै हामी नेपालीहरू सुखी समृद्ध हुन सक्छौँ भन्ने कुरा। हस्, धन्यवाद। धन्यवाद सर।